नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक भएको छ। सोल्टी होटलमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गरेका हुन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,551 र महिलाको सङ्ख्या 1,49,11,027 छ। जस अनुसार लैङ्गिक अनुपात अर्थात् प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 जना रहेको छ। गत 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 2,64,94,504 लैङ्गिक अनुपात 94.16 थियो। राष्ट्रिय योजना आयोगले केन्द्रीय तथ्याङ्क विभाग मार्फत 25 कार्तिकदेखि मङ्सिर 9, 2078 सालको जनगणना सङ्कलन गरेको थियो। त्यसको प्रारम्भिक नतिजा गत वर्षै माघमै सार्वजनिक भएको थियो। प्रारम्भिक रिपोर्टमा नेपालको जनसङ्ख्या 2,91,92,480 छ। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। मुगुको भी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार मुगुको भी केन्द्रबिन्दु भएर आज बिहान 9:51 जाँदा 4.5 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का सुदूरपश्चिमका विभिन्न जिल्लामा महसुस गरिएको छ। पछिल्लो समय नेपालको पूर्व तथा पश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। बिहिबार नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जति सुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रको गतिलाई अघि बढाउन तथा समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि, आयात र प्रतिस्थापनद्वारा आयात नियन्त्रित र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सुशासन कायम गर्न सकेनौँ, पुँजीगत खर्च व्यवस्था कारणको क्षमता वृद्धि गर्न सकेनौ र व्यापार घाटा कम गर्न सकेनौ भने समृद्धिको जतिसुकै नारा लगाए पनि अर्थतन्त्र चलायमान हुन सक्दैन, यसैले देशको समृद्धिको लक्ष्य पूरा गर्न सक्दैन, यसमा सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने आवश्यकता छ। स्वाभाविक रूपमा यसका लागि नेतृत्वदायी पहल राज्यले लिनेछ। मन्त्री श्रेष्ठले ऋणको ब्याजदर अहिले धेरै नै बढेको भए पनि व्यापारमा प्रभावकारी निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाल र इटली बीचको कूटनीतिक सम्बन्धलाई नागरिक स्तरमा विकास गर्दै दुई देशबीच एक अर्काका उत्पादन आदान प्रदान गर्ने र नेपालमा इटलीका पर्यटन भित्राउने काम गर्नुपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिन आवश्यक रहेको बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाललाई नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताउनु भएको छ। नेपाली सेना भूपु सम्मेलन 2079 को बिहिबार पश्चिम पृतना पोखरामा उद्घाटन गर्दै उहाँले नेपाली सेनाका बारेमा नचाहिँदो कुरा प्रसार हुने गरेको भन्दै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले नै निर्धारण गर्ने भन्नुभएको हो। उहाँले भन्नुभयो, यो कुनै आइएनजिओ एनजिओमा बसेर आफै सुघोषित प्राज्ञ विज्ञ सुरक्षा विज्ञ भन्नेहरूले भन्ने होइन, नेपाल सरकारको काम हो। प्रधान सेनापति शर्माले यस्ता अनर्गल र झुटा प्रसारबाट टाढा रहन पनि आग्रह गर्नुभयो। उहाँले नेपाली सेनाले संविधानले तोकेको आफ्नो जिम्मेवारी प्रभावकारी तवरले निर्वाह गर्दै आएको पनि बताउनुभयो। देशको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय एकताको रक्षा का साथै विकास निर्माण विश्व शान्ति स्थापना
एवं देश में आवश्यक परेका बेला अन्य काम में लाग्नु नै सेनाले आफ्नो जिम्मेवारी ठानेको प्रधान सेनापति शर्माले बताउनुभयो। प्रधान सेनापति शर्माले लामो सैनिक जीवनका दौरान सिकेको र स्मरण गरेको अनुशासन मूल्य मान्यता तथा ज्ञान सिपहरूलाई आफ्नो बसोबास गरेको समाजमा प्रयोग गर्दै सधैँ नागरिकको सेवामा लाग्नु भूपू सैनिकहरूलाई आग्रह गर्नुभयो। भूपू सैनिक परिवारलाई सहयोग र स्वरोजगार गर्ने उद्देश्यले स्थापना भएको सैनिक कल्याणकारी कोषको अधिकतम उपयोग गरी आयमूलक स्वरोजगार मार्फत जीवनस्तर उकास्ने लक्ष्य लिएको प्रधान सेनापति शर्माले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनु पर्ने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनु पर्ने बताउनु भएको। उहाँले चुनाव अघिको नै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनु भयो। गठबन्धनलाई 5 वर्ष टिकाएर नागरिकको अपेक्षा अनुसारको सुविधा दिने र सुशासन समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने तथा सरकारलाई पनि झकझकाउने निर्णय बैठकले गरेको नेता भण्डारीको भनाइ छ। उहाँले भन्नुभयो, अहिलेको समसामयिक परिस्थिति र राजनैतिक बारे छलफल भयो, साथै सरकार गठनको प्रक्रिया बारे पनि छलफल भएको छ। हाम्रो दल पनि 10 दलीय गठबन्धनमा सामेल छ। अहिले फेरि चुनाव अघिकै गठबन्धन सुरु भएको छ। त्यो बेला पनि नेपाली काङ्ग्रेसको गठबन्धनमा लोकसभा पनि सहभागी थियो। त्यही गठबन्धनकै सरकार बन्नुपर्ने हो। गठबन्धनको घटक भएकाले हामी जिम्मेवार भएर अघि बढ्नुपर्छ। यो गठबन्धनलाई 5 वर्ष टिकाएर नागरिकको अपेक्षा अनुसारको डेलिभरी दिने र सुशासन समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने तथा सरकारलाई पनि झकझकाउने निर्णय भएको छ। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको संगठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउने निर्णय भएको पनि बताउनुभयो। उहाँले 12 निर्वाचन क्षेत्र नम्बर 2 को उपचुनावमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेदवार दिने कुरा स्वाभाविक रहेको बताउनुभयो। अभिनेता प्रदीप खड्काले आफ्नो कम्पनी प्रदीप मिडिया प्राणीबाट फिल्म बाहरासी निर्माण गर्ने भएका छन्। उक्त शीर्षकमा चलचित्र विकास बोर्डमा फिल्म दर्ता गर्दै उनले निर्माण इजाजत लिएका छन्। नेवारी भाषामा राखिएको उक्त शीर्षकको अर्थ हुन्छ नेवारी समुदायमा गुफा बस्ने चलन। 1 करोड़ बढी बजेटमा निर्माण हुने बताएको फिल्ममा प्रदीप र पूर्णिमा श्रेष्ठलाई कलाकारको रूपमा उल्लेख गरिएको छ। गत फागुन 4 गते प्रदीपले बोर्डमा फिल्म दर्ता गरेका हुन्। शीर्षक अनुसार यो फिल्म मेनस्ट्रिम र कमर्सियल भन्दा मौलिक सामाजिक कथावस्तुमा बन्न लागेको बुझिन्छ। नेवार समुदायका बालिकालाई महिनावारी सुरु हुनुभन्दा अगाडि गुफा अर्थात् बारा राख्ने चलन छ। उक्त परम्परा अनुसार 8 देखि 14 वर्षसम्मका बालिका 12 दिनसम्म सूर्यको प्रकाश नपर्ने अँध्यारो कोठामा बस्नुपर्ने हुन्छ भन्ने, बाहिर निस्कनु हुँदैन, यसै गरी गुफा बसेकी बालिकालाई पुरुषले हेर्नु हुँदैन भन्ने परम्परा छ। गुफा बसेको बेला कतिपय बालिकाको स्वास्थ्यमा समस्या आएर मृत्यु समेत हुने गरेको छ। यसकै कथावस्तुमाथि फिल्म बारासी बन्न लागेको स्रोतले जनाएको छ। प्रदीपको रुचि पछिल्लो समय सामाजिक कथावस्तुमा फिल्ममा देखिएको छ। प्रकाशबाट उनले यसै साता नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सर्वश्रेष्ठ अभिनेताको पुरस्कार जितेका थिए। उनी दिनेश रावत निर्देशन गर्ने शहीद गङ्गालालको बायोपिकमा पनि देखिँदैछन्। पछिल्लो समय उनी हिँडेर अमेरिका जाने आप्रवासीको कथावस्तुमा बन्न लागेको फिल्म क्यामिनोको कार्यशालामा व्यस्त छन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले संसदमा सांसदहरूले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न प्रस्ताव गरेका छन्। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार संसदमा सांसदहरूले नेपाली बाहेकका भाषामा पनि आफ्ना कुरा राख्न सक्छन्, तर नेपाली भाषा बाहेकका भाषामा सांसदले बोलेको विषय संसदीय अभिलेखमा रहने गरेका छैनन्। संसदमा सांसदले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्नुपर्ने व्यवस्थाका लागि अध्यक्ष राउतले प्रतिनिधि सभा नियमावली 2079 प्रतिवेदनमा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। प्रतिवेदनको दफा 241 संसदमा प्रयोग गरिने भाषा सम्बन्धी व्यवस्था जहाँ भनिएको छ प्रतिनिधि सभा वा यसका समितिको
काम कारबाही नेपाली भाषा हुनेछ। यही नेर तर प्रतिनिधि सभा सदस्यले आफ्नो मातृभाषा वा रोजेको भाषामा आफ्नो मन्तव्य राख्न सक्नेछ भने थप्ने प्रस्ताव सांसद राउतले राखेका छन्। साथसाथै कुनै सदस्यले आफ्नो मातृभाषामा बोलेको अवस्थामा त्यसलाई अभिलेख राख्ने अवस्था मिलाइनेछ भन्ने प्रावधानलाई निरन्तरता दिनुपर्ने उनको प्रस्ताव रहेको छ। सांसद राउतले पोसाक सम्बन्धी व्यवस्थामा पनि संशोधन प्रस्ताव दर्ता गरेका छन्। प्रतिवेदनको दफा 241 पोसाक सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ सदस्य सांसदको पोसाक कार्य व्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले तोके बमोजिम हुनेछ। यस व्यवस्थाको सट्टामा सदस्य सांसदले आफ्नो रोजाइको वा आफ्नो संस्कृति झल्किने पोसाक लगाउन सकिनेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 शीर्ष नेतालाई हिजो झापाको दमक स्थित आफ्नो निवासमा डाकेर लन्च मिटिङ गरेका थिए। केही समयदेखि राजनीतिक सक्रियता देखाउन खोजिरहेका पूर्व राजासँग राजावादी पार्टीको शीर्ष नेताहरूको यो भेटवार्ता अर्थपूर्ण थियो। पूर्व राजाको बोलावटमा राप्रपा अध्यक्ष राजेन्द्र लिङडिङ, वरिष्ठ नेता प्रकाश चन्द्र लोहानी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा दमक पुगेका थिए। राप्रपा प्रचण्ड नेतृत्वको सरकारमा गएपछि पूर्व राजासँग बढेको दूरी घटाउन यो भेटघाटको चाँजो मिलाइएको थियो भने कुराकानीको मुख्य एजेन्डा राज संस्थाको पुनस्थापना नै थियो। 2 घण्टा लामो भेटका क्रममा पूर्व राजाले देशको वर्तमान राजनैतिक तथा भू राजनैतिक अवस्थालाई लिएर चिन्ता व्यक्त गरेका थिए। आफूले लामो समयसम्म धैर्य गरेर बसेको तर दलहरूले देशलाई ठिक दिशामा नलगेको गुनासो उनको थियो। देशको जर्जर अर्थतन्त्र, कूटनीतिक असन्तुलन, राजनैतिक अस्थिरता, साम्प्रदायिक विग्रह लगायतका विषयमा उनले राप्रपा नेताहरूसँग मन्थन गरेका थिए। राज संस्था पुनस्थापनाको मार्गचित्र के हुन सक्छ भन्नेमा पनि छलफल भएको थियो। दोस्रो जनआन्दोलनका क्रममा राजा र तत्कालीन साथ दलबित भएको भनिएको भद्र सहमति कार्यान्वयन हुनुपर्नेमा आफूहरूले जोड दिएको बैठकमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले बताए। मिश्रका अनुसार पूर्व राजाले दलहरूसँग आफ्नो भद्र सहमति भएको स्वीकारेका थिए। पूर्व राजाले राप्रपा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको प्रति असन्तुष्ट व्यक्त गरेको भेटमा सहभागी अर्का एक नेताले बताए। राप्रपा अध्यक्ष लिङदेनले आफूहरू सरकारमा जानुको औचित्य पुष्टि गर्ने प्रयास गरे पनि पूर्व राजा त्यसमा कन्भिन्स नदेखिएको ती नेताको भनाइ छ। अहिले सरकार माथिको समर्थन फिर्ता लिएको विषयमा भने पूर्व राजाले सकारात्मक रूपमा लिएका थिए। राज संस्था पक्षधर शक्तिहरू तितरबितर र असङ्गठित भएकोमा पूर्व राजाले गुनासो गरेको पनि ती नेता बताउँछन्। म सबैको साझा हुँ, मेरो लागि सबै बराबर हुन्, पूर्व राजाको भनाइ उद्धृत गर्दै उनले भने। मैले कसैसँग टाढा र कसैसँग नजिक हुन मिल्दैन, तर राज संस्था चाहने शक्तिहरू नै आपसमा झगडा गर्नु ठिक भएन, मिलेर गर्नु पर्यो। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा राप्रपाले नै अझ बुलन्द ढङ्गले उठाओस् भन्ने पूर्व राजाको सङ्केत थियो। राप्रपा नेताहरूले भने हालै व्यवसायी दुर्गा प्रसाईको सभामा पूर्व राज परिवार सहभागी भएकोमा गुनासो गरेका थिए। स्रोतका अनुसार पूर्व राजाले जवाफमा भने, म सबैको साझा हुँ, मैले कसैप्रति पनि पूर्वाग्रह राख्नु हुँदैन। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख 2 हप्तासम्म भइसक्ने बताउनु भएको छ। बिहिबार भारतको दिल्लीमा आयोजित एक कार्यक्रमपछि नेपाली राजदूतावासमा प्रवासी नेपाली सङ्घको भेटवार्ताका क्रममा न्यूज एजेन्सी नेपालका दिल्ली प्रतिनिधिसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले प्रधानमन्त्री दाहालले पहिलो विदेश भ्रमण भारतबाट नै सुरु गर्ने र अप्रेल महिनासम्ममा भ्रमण भइसक्ने जानकारी आफूले भारत सरकारलाई दिएको बताउनुभयो। मन्त्री शर्माले भन्नुभयो, उहाँहरूले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर जिज्ञासा राख्नु भएको थियो। हामीले प्रधानमन्त्रीले सम्भवतः भारतबाट नै विदेश भ्रमण गर्नुहुन्छ भनेका छौँ। सरकार विस्तार भएपछि प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ भनेका छौँ, अप्रिल महिनामा हुन्छ। उहाँले इन्टरनेसनल टेलिकम युनियनको क्षेत्रीय कार्यालय उद्घाटन कार्यक्रमका क्रममा प्राविधिक धेरै विषयवस्तुमा छलफल भएको बताउनुभयो। उहाँले भारत सरकारसँगको छलफलमा आफूले सुनौली नाका बाहेकका अन्य नाकामा सहज आदान प्रदान हुने गरी सञ्चालनमा ल्याउन आग्रह गरेको बताउनुभयो। उहाँले भारतबाट नेपालमा फोन गर्दा सहुलियत दिन र नेपालीले सिम कार्ड निकाल्दा सहजता दिन भारत सरकारसँग आग्रह गरेको बताउनुभयो। उहाँले भारतमा बसेर नेपाली टेलिभिजन च्यानल हेर्न सहज बनाउनका लागि पनि भारतीय मन्त्रीसँग कुरा राखेको बताउनुभयो।